सभामुख महोदय, 78-79 को नीति तथा कार्यक्रम माथिको छलफलमा माननीय सदस्यज्यूहरूले उठाउनुभएका महत्त्वपूर्ण सुझावहरू भनाइहरूलाई सर्वप्रथम मैले कर्णाली प्रदेश सरकारले त्यसलाई ग्रहण गरेको कुरा सभामुख मार्फत म जानकारी गराउँछु र विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारी र यसको पछिल्लो लहरले विश्व समुदायलाई आक्रान्त बनाइरहेको छ। कोरोनाका कारण जीवन गुमाएका नेपाली लगायत यहाँ थुप्रै महत्त्वपूर्ण राजनीतिक परिवर्तनमा भूमिका निर्वाह गर्ने जनसमुदाय नेतृत्वहरू र आम जनसमुदायहरूको जुन यो महामारीबाट मृत्यु भयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र यसबाट शोकाकुल परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र अहिले कोभिडबाट बिरामी भएका बिरामीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र कोभिड-19 महामारीका कारण भइरहेको जीवनको प्रतिरक्षा र जोखिमलाई मध्यनजर गर्दै प्रदेश सरकारले सम्पूर्ण स्रोत साधन र संयन्त्र परिचालन गरी नमुना परीक्षण, उपचार, अक्सिजन आपूर्ति, स्वास्थ्य उपकरण, जनशक्ति, औषधिको व्यवस्थापन सहित महामारीको न्यूनीकरण र प्रतिकार्यमा कुनै कमी हुन नदिन प्रदेश सरकार निरन्तर लागिरहेको चाहिँ छ र महामारी नियन्त्रण, रोकथाम र उपचारका लागि अमूल्य योगदान गर्नुहुने सबै स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, सफाईकर्मी, सञ्चारकर्मी एवं स्वयंसेवकप्रति उच्च सम्मानसहित आभार प्रकट गर्दछु र साथै यस महामारीको व्यवस्थापनमा सम्पूर्ण सहयोग गर्नुहुने जनप्रतिनिधिहरू, राष्ट्रिय सेवा कर्मचारी, सामाजिक र गैर सरकारी संस्थालाई र आम नागरिकलाई हार्दिक धन्यवाद व्यक्त गर्दै थप महत्त्वपूर्ण सहयोगका लागि म अपेक्षा गर्छु र म आग्रह गर्छु र अहिले मुख्य गरी महत्त्वपूर्ण सुझावहरू दिनुभएको चाहिँ छ। यो कोभिड-19 का कारण सबै माननीय सदस्यहरूसँग राय सल्लाह सुझावहरू लिन सकिएन र नीति तथा कार्यक्रम र बजेटको तयारीका लागि समय अभाव चाहिँ रह्यो र एकातिर दोस्रो लहरले अवस्था भयावह स्थिति सिर्जना चाहिँ भएको चाहिँ थियो र त्यस्तो अवस्थामा हामीले विभिन्न क्षेत्रका महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सबै पक्षहरूलाई हामीले राय सल्लाह सुझावहरू लिने हामीले त्यो समय मिलाउन हामीले सकेनौँ र यो बाध्यतात्मक स्थिति चाहिँ सिर्जना चाहिँ भयो र यो हाम्रो 78-79 को नीति तथा कार्यक्रम यो विगतको नीति तथा कार्यक्रमकै निरन्तरताको रूपमा आएको चाहिँ छ र केही विषयहरू नयाँ अहिलेको बदलिएको परिस्थिति अनुसार केही नयाँ हामीले थपे तापनि विगतकै हाम्रो नीति तथा कार्यक्रमको निरन्तरता चाहिँ हो र यो नीति तथा कार्यक्रममा केही छुटेका विषयहरू र सरकारले समेट्नुपर्ने केही विषयहरू छुटेका भन्ने कुराहरू माननीय सदस्यज्यूबाट सुझाव आयो र हामीले के भन्यौँ भने विगतका नीति तथा कार्यक्रमकै निरन्तरता चाहिँ भएको हुँदा विगतका नीति तथा कार्यक्रममा उल्लेख गरिएका विषयहरू अहिले हामीले सबै उल्लेख गरिरहनु पर्दैन भनेर नै हामीले यो वर्ष अहिलेको स्थिति भने पनि सामान्य अवस्था हामी चाहिँ छैनौँ र अहिले पनि कोभिड-19 को जोखिम कायमै छ। तेस्रो लहर फेरि
आउने सङ्केत यस क्षेत्रका चाहिँ विज्ञहरूले गरिरहेका चाहिँ छन् र त्यसो भावनाले हामीले बढी अहिलेको हाम्रो नीति तथा कार्यक्रम पनि केन्द्रित त्यही कोभिडमै हुनुपर्ने र कोभिडले सिर्जना गरेका केही अन्य समस्याहरूमा केन्द्रित रहनुपर्ने र प्रदेश सरकारले अहिलेसम्म कार्यक्रमहरू योजनाहरू सुरुवात गरेका जो चाहिँ छन् भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ आर्थिक उत्पादनका क्षेत्रमा चाहिँ होस् यसलाई नै निरन्तरता दिनुपर्ने अहिलेको अवस्था चाहिँ छ र त्यसो भनेर हामीले बजेट चाहिँ त्यहाँ केन्द्रित चाहिँ गरेका चाहिँ छौँ र यसले गर्दा यहाँ केही चाहिँ अब अपुगहरू अलिकति छुटेको भन्ने कुरा जो चाहिँ छ यसलाई हामीले फेरि पनि आवश्यक सुझावलाई हामीले गर्ने कुरा छ र यो नीति तथा कार्यक्रममा यहाँ धेरै विषयवस्तुहरू त बजेटमै केन्द्रित भएको चाहिँ छ र नीति तथा कार्यक्रममा सुझाव अलिकति कम चाहिँ आएको चाहिँ छ र यो स्वाभाविक चाहिँ यो बजेट अधिवेशन चाहिँ भएको हुँदा हामीले विकासको जिम्मा लिएका जनताका जनप्रतिनिधि र जनताले हामीबाट विकासकै बढी अपेक्षा गर्ने भएको हुँदा यतिखेर हामी सबैको ध्यान जानुलाई मैले अस्वाभाविक ठानेको चाहिँ छैन यो स्वाभाविक चाहिँ हो र जहाँसम्म नीति तथा कार्यक्रम यो अलिकति यो कुहिरोको काग जस्तो चाहिँ भयो यो वायुमण्डलमा चाहिँ यो तैरिएको एन जस्तो भयो भन्ने जो विभिन्न प्रकारका टीका टिप्पणीहरू चाहिँ छन् म के आग्रह गर्छु भने नीति तथा कार्यक्रममा प्राय छुटेका विषयहरू थोरै होलान् धेरै छन् बरु यसलाई राम्रोसँगले पढ्नु पर्यो अहिलेको मुख्य विषय भनेको कोभिड हो कोभिड व्यवस्थापनका लागि यसको म्यानेजमेन्टका लागि यसको रोकथामका लागि यसको नियन्त्रणका लागि उपचारका लागि प्रदेश सरकारले के नीति चाहिँ ल्यायो यसमा के अपुग चाहिँ छ के छन् यसमा समस्याहरू भन्ने कुराहरू हामीले अहिलेको नीति तथा कार्यक्रमको यो किताबलाई अलिकति अध्ययन राम्रोसँग हामीले गऱ्यौँ भने धेरै विषयवस्तु यहाँ राखिएको चाहिँ छ र त्यसपछि यसले उत्पन्न गरेको बेरोजगारी चाहिँ हो अर्को हामीले भन्यौँ गत वर्षको चाहिँ उसमा भोगमारी चाहिँ हो रोग र भोगबाट हामीले कर्णाली प्रदेशका नागरिकले हामीले जोगाउनु अहिलेको प्रमुख दायित्व चाहिँ हो भनेर चाहिँ हामीले भन्यौँ र त्यसपछि अहिलेको भोगसँग लड्ने नीति तथा कार्यक्रमले के उठाएको चाहिँ छ के नीति लिएको चाहिँ छ भन्ने कुरा हामीले यो किताबभित्र खोज्यौँ भने हामीले पाउँछौँ र त्यसपछि हामीले जो कर्णाली प्रदेशलाई समृद्ध कर्णाली सुखारी कर्णाली प्रदेश बनाउने भन्ने मूल नारा उद्देश्य लक्ष्य जो चाहिँ यसलाई पुरा गर्नका लागि हामीले समग्र कर्णाली प्रदेशको पूर्वाधार विकासमा हाम्रो के प्राथमिकता चाहिँ रहे अहिले सडक चाहिँ हो सडकका बारेमा नीति तथा कार्यक्रमले बोल्यो कि बोलेन लाग्न सक्छ अब एकैचोटि सबै कुरा चाहिँ हुन पायो भन्ने कुरा लाग्नु पनि स्वाभाविक चाहिँ हो र अहिले 3वटा सरकारहरू चाहिँ छन् र 3वटा सरकारका पूर्वाधार विकासमा पनि आफ्ना कार्य चाहिँ छन् त्यसभित्र रहेर कर्णाली प्रदेश सरकारले यी हाम्रा प्राथमिकता हुन् है पूर्वाधारका भनेर जुन इङ्गित गर्यो जो हामीले बजेट बनायौँ कार्यक्रम बनायौँ अघिल्ला वर्षहरूमा त्यसैको निरन्तरता अहिलेको नीति तथा कार्यक्रम लियो कि लिएन यसमा हामीले छलफल गर्ने विषय चाहिँ हो त्यसपछि हामीले भन्यौँ कर्णाली प्रदेश गरिब प्रदेश चाहिँ हो आर्थिक अभाव चाहिँ छ र यसलाई अन्त्य गर्नका लागि उत्पादनमा कर्णाली प्रदेश सरकारले बजेट कति विनियोजन गरेको चाहिँ छ विगतका वर्षहरूको बजेट कति विनियोजन चाहिँ भएको चाहिँ थियो र अहिलेको यो वर्षको बजेटमा कति विनियोजन चाहिँ गरेको चाहिँ छ भन्ने कुरा हामी बजेटमा अङ्कमा हामी आउँला छलफल हामी त्यहाँ गरौँला तर नीति तथा कार्यक्रमले बोल्यो कि बोलेन भन्ने कुराहरू महत्त्वपूर्ण विषय चाहिँ हो यसमा मलाई लाग्छ बोलेको चाहिँ छ
त्यसपछि शिक्षाको कुरा छ, स्वास्थ्यको कुराहरू चाहिँ छ, यहाँको पर्यटन विकासका कुराहरू चाहिँ छन्, कृषिका कुराहरू चाहिँ छन्, उद्योगको कुराहरू चाहिँ छ। यी सबै विषयवस्तुहरूमा यहाँ नीति तथा कार्यक्रमले पर्याप्त रूपमा बोलेको चाहिँ छ। तर हामीलाई चिन्ता के हो, अहिले मलाई पनि के लाग्छ भन्नुहुन्छ भने सबै माननीय सदस्यज्यूले उठाएको एउटा चिन्ता जायज छ, महत्त्वपूर्ण छ, सबैले व्यक्त पनि गर्नुभएको चाहिँ छ। उठाएको विषय, लेखिएका विषयहरू कार्यान्वयन हुन्छन् कि हुन्नन्? कार्यान्वयनमा के छ स्थिति? अहिलेको कार्यान्वयनको अवस्था के छ? बरु हाम्रो समस्या भनेको कार्यान्वयनको समस्या चाहिँ हो। हामीले कार्यक्रम बनाउँछौँ, नीति ल्याउँछौँ, यसलाई हामीले 100% कार्यान्वयन गर्ने कुराहरूमा हाम्रा केही जटिलताहरू चाहिँ छन्, समस्याहरू चाहिँ छन्। बरु हामीले उठाउने विषय भनेको कार्यान्वयनको पाटो चाहिँ हो। किन कार्यान्वयन चाहिँ हुन सकेन? कार्यान्वयन पारदर्शी किन भएन? बरु हामीले छलफल गर्नुपर्ने विषय यहाँ हो। यसलाई हामीले सुधार गर्नुपर्ने विषयहरू चाहिँ हुन्। यसमा म धेरै विषयमा जान चाहँदैन। यहाँ थुप्रै कुराहरू अहिलेको कोभिडमा केन्द्रित भएर विषयहरू उठाएका चाहिँ छन् र सबै कुराहरू चाहिँ हामीले यसमा लेखेका चाहिँ छौँ। अहिले जो विषय उठ्यो यसका लागि मात्र म के भन्छु भने हाम्रो अहिले स्वास्थ्य क्षेत्रको समग्र सुधार त छँदैछ, यो नियमित प्रक्रिया चाहिँ हामीले गर्नुपर्छ। तर अहिलेको मुख्य हाम्रो प्राथमिकता चाहिँ भनेको कोभिडमा चाहिँ हो। कोभिडका लागि चाहिँ हामीले के भन्यो भने अहिले यहाँ सरुवा रोग अस्पतालहरू चाहिँ भनेर केही चर्चा चाहिँ उठ्यो र यहाँ राखियो। जस्तै कि उदाहरणको लागि प्रदेशमा प्रदेश स्तरको 500 बेडको कोभिड हस्पिटल कसरी बन्छ? यो प्रश्न स्वाभाविक चाहिँ छ। हामीले भन्यौँ कि अहिलेको सरुवा रोग अस्पताल 500 बेडको बनाउने भनिएको होइन। अहिले कोभिडका बारेमा बोलेको भनेको 500 जना बिरामीलाई हामीले उपचार गर्ने व्यवस्थापन कर्णाली प्रदेश सरकारले चाहिँ गर्नुपर्छ। यसका लागि चाहिँ हामीले भन्यौँ अस्थायी व्यवस्थापन गर्ने भए पनि, जस्तै कि अहिले पनि हामीले 250 जना बिरामीहरू प्रदेश सरकारले प्रदेश अस्पतालमा चाहिँ हामीले भर्ना गरेर उपचार गर्नुपर्ने अवस्था चाहिँ आयो यो दोस्रो लहरमा। र त्यतिखेर हामीले धेरै बिरामीहरू जिल्लामै उपचार गर्न लगायौँ, पालिका लेभलमै उपचार चाहिँ गर्न लगायौँ र त्यसपछि अलिकति चिकित्सा केसहरू मात्रै हामीले प्रदेश हस्पिटलमा ल्याउने व्यवस्था हामीले गऱ्यौँ र पनि हामीले करिब 250 जना बिरामीसम्म भर्ना गर्नुपर्ने अवस्था सिधा चाहिँ भयो। फेरि आउने तेस्रो लहर भनेको त भयानक चाहिँ हुनसक्छ, अझै ठुलो सङ्ख्यामा तपाईँको चाहिँ अब प्रभाव पर्न सक्छ, बिरामीहरू चाहिँ हुन सक्छन्। यसका लागि चाहिँ अहिले हामीले कम्तीमा पनि हामीले 500 जना बिरामी आए भने भर्ना गर्न सक्ने, उपचार गर्न सक्ने हामीले स्तर क्षमता चाहिँ वृद्धि गर्नुपर्छ। यसका लागि चाहिँ हामीले भन्यौँ पुरानो अस्पताललाई प्रयोग गर्ने र त्यसपछि हामीले नयाँ अस्पतालको पनि केही भागलाई हामीले प्रयोग गर्ने र त्यसपछि बरु तत्काल चाहिँ अहिले प्रिफायरको मात्रै भए पनि अस्थायी चाहिँ हामीले एउटा बनाएर भोलि तेस्रो लहर चाहिँ आउँदा प्रदेश स्तरमा हामीले 500 जना जति बिरामीहरू राख्न सक्नुपर्दछ। यसका लागि चाहिँ आवश्यक अक्सिजन सहितको व्यवस्था हामीले गर्ने भनेर 3वटा प्रदेश अस्पतालमा हामीले अक्सिजन प्लान्टहरू जोडान गर्दैछौँ। 2टा जोडान भइसकेका चाहिँ छन् र हामीले अब एउटा जोडान गर्दैछौँ र त्यसपछि अर्को एउटा निर्देशनालयमा भनेर रिफिलिङका लागि मात्रै भनेर एउटा निर्देशनालयमा चाहिँ हामीले गर्दैछौँ। त्यो गर्दा 4वटा चाहिँ हुन्छन्। त्यसपछि अर्को तपाईँको यता आएर नगरपालिकासँग सहकार्य चाहिँ गरेर हामीले नगरपालिकाको वीरनगर नगरपालिकाको अस्पतालमा पनि अब हामीले ठुलो अक्सिजन प्लान्ट हामीले राख्ने र त्यसपछि हामीले मेहेलकुनामा राख्ने, चौजारीमा हामीले राख्ने, जुम्लामा अब राखिसकेको चाहिँ छ स्वास्थ्य विज्ञान प्रतिष्ठानले। त्यसपछि हामीले सबै जिल्लाका अस्पतालहरूमा मिनी अक्सिजन प्लान्ट हामीले राख्नुपर्दछ, जो हामीले अघिल्लो वर्ष मिनी अक्सिजन प्लान्ट राख्ने भनेका चाहिँ थियौँ, तर त्यो अनुसार कार्यान्वयन चाहिँ भएन। मिनी अक्सिजन प्लान्ट चाहिँ भएनन्, ती सानो कन्सन्ट्रेटर मात्रै चाहिँ हो भन्ने कुरा चाहिँ भयो। त्यो 40 लिटरको चाहिँ छ, एकजना बिरामीलाई 20 लिटर लाग्ने भएको हुँदा 40 लिटरकोले 2जना बिरामीलाई मात्रै पुग्ने अक्सिजन चाहिँ हुन्छ, त्यतिले हुँदैन।
र त्यसपछि हामीले भन्यौँ जिल्लाको अस्पतालहरूमा 50 जना बिरामीहरूलाई राखेर उपचार गर्न सक्ने स्तरको अस्पताल चाहिँ हामीले बनाउनुपर्छ माथिका जिल्लाहरूमा, र तलतिरका जिल्लाहरूमा पपुलेसनको आधारमा 100 जना बिरामीलाई जिल्ला अस्पतालमा राखेर उपचार गर्न सक्ने क्षमताको विकास चाहिँ हामीले तत्काल चाहिँ गर्नुपर्छ भनेर यसका लागि चाहिने आवश्यक इक्विपमेन्टहरू, स्वास्थ्य सामग्रीहरू सहितको व्यवस्थापन गर्ने भनेर भनिएको चाहिँ छ। र त्यसपछि हामीले स्थानीय तहलाई पनि अहिले आवश्यक हामीले समन्वय चाहिँ गरेर स्थानीय तह र प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयमा हामीले स्थानीय तहमा पनि कम्तीमा 25 जना बिरामीलाई उपचार गर्न सक्ने सम्मको स्तर चाहिँ वृद्धि हामीले गऱ्यौँ भने भोलि ठुलो भयावह स्थिति चाहिँ हुँदा पनि हामीले कन्ट्रोल गर्न सकिन्छ। यसका लागि आवश्यक तयारी स्थानीय पालिकामा पनि बेड, अक्सिजन सहितको व्यवस्थापन चाहिँ गर्ने र माथिका जिल्लाहरू जहाँ चाहिँ विद्युत नपुगेका जिल्लाहरूको हकमा हामीले कन्सन्ट्रेटबाट चलाउने, त्यसको लागि ब्याकअप चाहिँ सोलरबाट भए पनि चाहिँ हुन्छ। र तलतिरका जिल्लाहरू जहाँ चाहिँ विद्युत चाहिँ छ, 3 पेजको विद्युत चाहिँ भएको ठाउँमा हामीले अक्सिजन प्लान्ट नै जडान चाहिँ हामीले गर्ने गरी जाने भनेर हामीले त्यो नीति तथा कार्यक्रम हामीले राखेका चाहिँ छौँ र त्यो बजेटमा पनि आउँछ। र त्यसपछि रह्यो जनशक्तिको कुराहरू। अब हामीले जनशक्ति व्यवस्थापन कसरी गर्ने भन्दाखेरि जो हाम्रो अहिले प्रदेश सरकारले तयार पारेको ओएनएमको आधारमा जो खाली भएको दरबन्दी जो चाहिँ छ त्यसलाई तत्काल चाहिँ हामीले पूर्ति गर्ने भनेर केही पूर्ति भइसकेको चाहिँ छ। माथि विशेषज्ञ डाक्टरहरू बाहेक तल्लो लेभलका प्राय सबै स्वास्थ्य कर्मीहरू पदपूर्ति भइसकेका चाहिँ छन्। 11 चाहिँ कम होला, त्यसलाई तत्काल चाहिँ प्रपूर्ति गर भनेर भनिएको चाहिँ छ। र त्यसपछि पनि हामीलाई चाहिने आवश्यक थप जनशक्ति कति हो, अहिले कोभिडको जो हामीले अहिले यति बेडसम्मको तयारी गर्ने भनेर जो भन्यौँ यसका लागि चाहिने जनशक्ति कति हो, यसका लागि चाहिँ हामीले पनि कम्तीमा पनि भेन्टिलेटर चाहिँ हामीले यता प्रदेश स्तरमा प्रदेश हस्पिटलमा कम्तीमा पनि हामीले 10-12वटा चलाउन सक्ने क्षमताको विकास गर्नुपर्छ। आइसियु बेड पनि 25, 30, 40सम्म हामीले यो चलाउनुपर्छ र जिल्लामा पनि एउटा भेन्टिलेटर सहित 5 देखि 7 सम्म आइसियु बेड चाहिँ चलाउने र यसका लागि चाहिने आवश्यक जनशक्ति पनि व्यवस्थापन गर्ने। हामीसँग भएको जनशक्तिलाई तालिम दिएर हुन्छ र त्यसपछि हामीले नयाँ जनशक्ति हामी ल्याएर चाहिँ हुन्छ। हामीले जसरी पनि सङ्कटको बेला हामीसँग भएको साधन स्रोत शक्तिलाई नै हामीले बढी भरपर्दो हामीले विश्वास यसैमाथि चाहिँ हामीले गर्नु पर्यो र हामीमाथि आएका हरेक प्रकारका चुनौतीको सामना गर्न हामी आफै आत्मगत हिसाबले हामी तयार रहने गरिकन तयारी गर्नुपर्छ भन्ने हिसाबले नीति तथा कार्यक्रम त्यहाँ केन्द्रित चाहिँ भएको चाहिँ छ। त्यसपछि हामीले बिरामीहरूको उपचारका लागि पनि अब हामीले अलिकति त्यहाँ एउटा त औषधिको कुरा छँदैछ, औषधिको व्यवस्थापन गर्ने र आम कर्णालीका जनतालाई भ्याक्सिनको व्यवस्था चाहिँ हामीले गर्ने र सबैलाई भ्याक्सिन चाहिँ अनिवार्य लगाउने व्यवस्थापन चाहिँ गर्ने र त्यसपछि बिरामीहरूका लागि उपचार पनि अब मनोपरामर्श, योगा हैन यस्ता पनि अलिकति पद्धतिहरू, घरेलु चाहिँ उपचारका कुराहरू यो हामीले गर्ने। अस्पतालमा भर्ना भएका बिरामीलाई पनि होम आइसोलेसनमा बसेका बिरामीहरूको हकमा पनि हामीले अलिकति जनचेतना चाहिँ तल दिने गरिकन हामीले अलि स्वयंसेवक परिचालनको कुरा पनि हामीले ल्यायौँ। यो स्वयंसेवक भनेको भोलिन्टियरी काम गर्ने स्वयंसेवक चाहिँ हो। अहिले के हो, यो कार्यकर्ता भर्ना गर्ने हो कि कसो हो भन्ने प्रश्नहरू चाहिँ आयो। यो कुनै तलब खाने भत्ता लिने नभइकन भोलिन्टियरी काम गर्ने पनि थुप्रै छन्, फेरि युवाहरू छन्। हामीले आह्वान चाहिँ गऱ्यौँ भने अहिले पनि केही गरिरहेको छन्। अहिले पनि यही प्रदेश हस्पिटलको कुरा चाहिँ आयो, बाहिरबाट आएको चाहिँ छ। मृत्यु भयो भने तुरुन्तै लास व्यवस्थापन गर्न निकै गाह्रो स्थिति सिर्जना भइसकिसकेपछि हामीले तत्काल त्यसको व्यवस्थापन गर्ने गरी स्वयंसेवक परिचालन चाहिँ गऱ्यो भने स्वयंसेवकले त्यसको व्यवस्थापन गर्छ। अहिले आर्मीलाई त भनिएको छ, आर्मीले खाल्डो खोल्यो मात्रै खाल्डोमा हाल्ने, सबै त्यो चिता तयार पारिसकेर मात्रै जलाउने काम आर्मीले गर्छ। अरू सबै काम चाहिँ स्वयं मृतककै आफन्तहरूले गर्नुपर्ने भएको हुँदाखेरि त्यहाँ गाह्रो चाहिँ भयो। यसका लागि चाहिँ त्यसपछि अस्पतालभित्र पनि अब बिरामीहरूलाई हामीले खाना खुवाउने भन्यौँ, पोसिलो खाना खुवाउने भनेर निर्णय हामीले गऱ्यौँ। यो अघिल्लो यो दोस्रो लहरकै क्रममा हामीले क्याबिनेट बसेर हामीले निर्णय गऱ्यौँ। माथि हिमाली जिल्लाहरूको हकमा 600 रुपियाँको खाना खुवाउने बिहान,
बेलुका दिउँसो खाजा गरेर एक दिनको हामीले 600 रुपियाँ। त्यसपछि 20का जिल्लाहरू चाहिँ छन् त्यहाँ 500 रुपियाँ मुख्य गरी कालीकोट र जुम्लासम्मको लागि। दैलेखदेखि लिएर तलको जिल्लाहरूमा चाहिँ 400 रुपियाँले खाना खुवाउने व्यवस्थापन चाहिँ हामीले गऱ्यौँ। र त्यो बिरामीहरूको लागि चाहिँ व्यवस्थापन अस्पतालले नै खाना खुवाउने गरिकन हस्पिटलमा पैसा हामीले पठाइसकेका चाहिँ छौँ र यसलाई पनि अलिकति नीतिता कार्यक्रममा राखिएको चाहिँ छ। बजेटमा पनि त्यसको व्यवस्थापन चाहिँ हुन्छ। त्यसपछि त्यहाँ खटिने बिरामीहरूसँग उपचारमा खटिने डाक्टरहरू स्वास्थ्यकर्मीहरू हकमा पनि घर गएर खाना खानका लागि गाह्रो भयो। उहाँहरू नै प्रस्ताव चाहिँ ल्याउनु भयो। हामीले घर जान पनि गाह्रो चाहिँ भयो। के गर्ने भन्ने कुरा गरिसके बिरामीले पाउने अनुसारको खानाको व्यवस्थापन कोभिड बिरामीहरूलाई उपचारमा खटिने स्वास्थ्यकर्मीलाई पनि व्यवस्थापन गर्ने भने चाहिँ हामीले भन्यौँ। यो पनि नीतिता कार्यक्रममा छ र बजेटमा यो विषयमा पनि आउँछ फेरि त्यो हो। त्यसपछि अहिले अब स्वास्थ्यकर्मीहरूको हकमा नन कोभिड चाहिँ बिरामीहरूलाई हेर्न अलिकति बढी इच्छुक चाहिँ देखियो र कोभिड भएका बिरामीहरूलाई त्यति हेर्ने अलि इच्छा चाहिँ कम भएको स्वास्थ्यकर्मीको अवस्था चाहिँ देखिसकेपछि हामीले अलिकति स्वास्थ्य क्षेत्रमा के अलिकति प्रोत्साहित चाहिँ गर्नका लागि हामीले के व्यवस्था चाहिँ गऱ्यौँ भने एउटा त अनिवार्य गरिदिने। अहिले हामीसँग भएको जनशक्तिबाट 75% चाहिँ स्वास्थ्यकर्मी कोभिडका बिरामीहरूको उपचारमा खटिनुपर्ने, 25 मात्रै नन कोभिडमा हामीले खटिने भनेर हामीले निर्णय गऱ्यौँ। र त्यसपछि कोभिडमा खटिने स्वास्थ्यकर्मीहरू सुरक्षाकर्मीहरूको हकमा हामीले निर्णय चाहिँ हामीले गऱ्यौँ। अहिले नित्य कार्यक्रममा चाहिँ छ र बजेटमा पनि आउँछ। हामीले 100% हामीले 100% तपाईँको कोभिडमा खटिने स्वास्थ्यकर्मीहरूको लागि चाहिँ भत्ता भनेर भन्यौँ। हामीले जोखिम भत्ता भन्यौँ र स्वास्थ्यकर्मी लगायत अरूलाई चाहिँ तपाईँको 50% चाहिँ भनेर त्यसरी हामीले छुट्याइसकिसकेपछि त्यसमा अहिले अलिकति सजिलो चाहिँ भएको चाहिँ छ। यसरी किन हामीले कोभिडमा केन्द्रित गरेका चाहिँ छौँ। र त्यसपछि अब नियमित स्वास्थ्य क्षेत्रको हामीले सुधारका लागि चाहिँ भनेर पूर्वाधारका कुराहरू चाहिँ छन्। अहिले धेरै जिल्लाहरू जहाँ भवनको अभाव चाहिँ छ, अघिल्लो वर्षबाट तपाईँको यो टेन्डर चाहिँ लागि छ मान्छे साथीहरू। त्यसो भावनाले अब त्यहाँ ती जहाँ चाहिँ अधुरा चाहिँ छन् त्यसलाई यो वर्ष हामीले बजेटको व्यवस्थापन गर्ने हामीले भनेका चाहिँ छौँ। जहाँ अभाव चाहिँ छ त्यो ठाउँमा हामीले अहिले पूर्वाधारमा पनि लगानी चाहिँ गर्ने भन्ने नीति हामी लिएका चाहिँ छौँ। त्यो भयो भने अहिले फेरि आउने तेस्रो लहरलाई पनि अब हामीले त्यसलाई क्रस गर्न सक्छौँ, त्यसबाट हामीले विजय हासिल गर्न सक्छौँ र यो हामीले तयारी अवस्थामा रहनुपर्छ भनेर कोभिड केन्द्रित भएको चाहिँ छ। र त्यसपछि अब त्यसका लागि चाहिने आवश्यक चाहिँ सामग्रीहरू चाहिँ छन्, यसको पनि हामीले खरिद गर्ने र तयारी अवस्थामा रहने भन्ने कुरा नै यहाँ भनिएको चाहिँ छ। र त्यसपछि अब हामीले नियमित उपचारको क्रममा केही अलिक दीर्घ रोगीहरूका लागि भनेर पनि केही रोगहरू भनेर यहाँ उल्लेख गरिएको चाहिँ छ। त्यस्ता प्रकृतिका चाहिँ अब थुप्रै केसहरू आएका चाहिँ छन्। 3 वर्ष चाहिँ भयो थुप्रै केसहरू चाहिँ आए, तर प्रदेश सरकारको तर्फबाट हामीले सहयोग गर्न सकेनौँ। र यसका लागि भनेर अब हामीले एउटा नीति नै बनाइदिएर, एउटा कार्यविधि नै बनाइदिएर हामीले कति दिन सक्छौँ, क्यान्सरका बिरामीको लागि कति दिन सक्छौँ र त्यसपछि अब किडनीका बिरामीलाई कति दिन सक्छौँ र यस्ता प्रकारका थुप्रै चाहिँ रोगहरू यहाँ उल्लेख गरिएको चाहिँ छ। र त्यस्ता चाहिँ अलिकति बढी खर्च लाग्ने गम्भीर प्रकृतिका रोगहरूको बारेमा पनि प्रदेश सरकारले आवश्यक चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ छ। विशेषज्ञ सेवाको व्यवस्थापन गर्ने कुराहरू जिल्ला हस्पिटलमा, प्रदेश हस्पिटलमा भन्ने कुरा पनि अब हामीले यहाँ नीति तथा कार्यक्रममा यहाँ राखेका चाहिँ छौँ। प्रयोगशालाका कुराहरू चाहिँ छन्। अब हामीले प्रदेशमा पनि एउटा प्रयोगशाला हामीले पहिले एकीकृत हामीले बनायौँ। अहिले फेरि अब प्रयोगशाला आवश्यक छ भन्ने नै फेरि चाहिँ भयो। हामीले अहिलेसम्म पशु प्रयोगशालामा लिएर हामीले परीक्षण गरिरहेका चाहिँ छौँ भने अब हाम्रो छुट्टै अलगै चाहिँ प्रयोगशाला चाहिँ चाहिन्छ भनेर निर्देशनालयमा चाहिँ रहने गरिकन प्रयोगशालाको व्यवस्थापन भएको चाहिँ छ भने हामीले जिल्लाहरूमा पनि हामीले प्रयोगशाला चाहिँ राख्ने र केही हामीले घुम्ती प्रयोगशालाहरूको व्यवस्थापन गर्ने भनेर नीति तथा कार्यक्रममा राखिएको चाहिँ छ। त्यसपछि अब नियमित यो जो कार्यक्रमहरू छन् स्वास्थ्य सम्बन्धीका, जस्तै अब यो मातृ शिशु स्वास्थ्य सुधारका कार्यक्रमहरू चाहिँ छन्। किशोरी अवस्थामा गर्भावस्थामा रहेका सुत्केरीहरूको लागि अब यो बहु क्षेत्रीय पोषण कार्यक्रमहरू चाहिँ छन्। यो बर्थिङ सेन्टरको कुराहरू चाहिँ छ। र त्यसपछि अब अहिले केही ज्येष्ठ नागरिकहरूलाई लक्षित गरे बनाएर हामीले यो प्रदेश प्रमुख दन्त चाहिँ तपाईँ उपचार
हामीले एउटा उपहार नै हो, उपचार चाहिँ हामीले सेवा चाहिँ हामीले सञ्चालन गर्ने भनेर भनेका चाहिँ छौँ। र यस्ता केही चाहिँ हाम्रा यी अब स्वास्थ्य क्षेत्रका तयारीका कुराहरू चाहिँ छन्। र त्यसपछि अब हामीले अलिकति कर्णाली प्रदेशको मुख्य समस्या भनेकै फेरि पनि विपन्नता नै हो। विभिन्न कर्णाली प्रदेशका नागरिकले सम्पन्न कसरी बनाउन सकिन्छ भनेर अब हामीले फेरि पनि अघिल्लो वर्ष बेरोजगारलाई केन्द्रित गरेर चाहिँ हामीले मुख्यमन्त्री रोजगार कार्यक्रम चाहिँ हामीले ल्यायौँ। र अहिले पनि मुख्यमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता दिने कुरा चाहिँ अहिलेको आवश्यकताले पनि त्यो भन्छ। तर अहिले अब हामीले मुख्यमन्त्री रोजगार कार्यक्रमलाई विगतकै जस्तो कार्यक्रममा निरन्तरता दिने या अलिकति फरक प्रकृतिको चाहिँ अब हामीले कार्यक्रम चाहिँ बनाउने भन्ने कुराको सन्दर्भमा हामीले अलिकति फरक प्रकृतिको चाहिँ बनाएर जानुपर्छ भन्ने कुरा नै हो। हाम्रो यो अघिल्लो चाहिँ हाम्रो कस्तो प्रकृतिको बन्नुहुन्छ भने नियमित रेगुलर कार्यक्रम जस्तै भयो। मन्त्रालयबाट जाने कार्यक्रम पनि त्यही प्रकृतिका कार्यक्रम चाहिँ भए र त्यसपछि हामीले विशेष पूर्वाधार कार्यक्रम भनेर पनि हामीले त्यही प्रकृतिको कार्यक्रम चाहिँ भयो। मुख्यमन्त्री रोजगार भने त्यही प्रकृति हो, त्यही सडक, त्यही खानेपानी, त्यही पुल, त्यही फिल्डहरू, त्यही तटबन्धहरू यस्तै प्रकृतिका हुने भए हुनाले त्योभन्दा पनि अब हामीले थायी प्रकारको रोजगारी सृजना हुने किसिमका अलिकति उत्पादनमूलक आयोर्जन चाहिँ मूलक हामीले अलिकति कार्यक्रम मोडल परिवर्तन गरेर जानुपर्छ कि भन्ने कुराको चाहिँ अलिकति सोच बनाएर नीति त्यो प्रकारको बनाएको चाहिँ छ। यसका लागि पनि हामीले व्यापक छलफल गरेर कसरी जाने, के गर्दाखेरिमा हामीले कर्णाली प्रदेशका नागरिकलाई विपन्नताबाट माथि उठाएर सम्पन्न गर्न सकिन्छ, हामीले सम्पन्न कसरी चाहिँ बनाउन सक्छौँ भन्ने कुराका बारेमा हामीले विशेष गरी अलिकति सल्लाह गर्न जरुरी चाहिन्छ। हामीले यसका लागि सिपसँगै सहयोग कार्यक्रम भनेर भनेका चाहिँ छौँ र सिप पनि सिकाउने, सहयोग पनि हामीले दिने। त्यसपछि प्रत्येक जिल्लामा हामीले उद्योग ग्रामका कुराहरू चाहिँ छन् र उद्योग चाहिँ हामीले खोल्ने, अझै जति सकिन्छ जो अहिले जीवन निर्वाहमुखी उत्पादन जो छ हाम्रो कर्णाली प्रदेशको, अब यसलाई व्यवसायीकरण कसरी गर्ने र जब हामीले यो निर्वाहमुखी उत्पादनलाई व्यावसायिक चाहिँ उत्पादन नबदलसम्म कर्णाली प्रदेशको चाहिँ आर्थिक स्रोत वृद्धि हुन सक्दैन। फेरि त्यो सम्पन्न कर्णाली प्रदेशका नागरिकलाई बनाउन हामी सक्दैनौँ। यसका लागि पनि अब हामीले त्यो प्रकारको वातावरण चाहिँ बनाउने कुराका बारेमा नीति तथा कार्यक्रमले बोलेको चाहिँ छ। र त्यसपछि अब हामीले प्रत्येक घरलाई एउटा न एउटा चाहिँ व्यवसाय गर्ने गरिकन हामीले सुरुवात चाहिँ गर्ने, हामीले त्यो भयो भने भोलि हामी सबै व्यवसायिक चाहिँ भयौँ, व्यावसायिक उत्पादन चाहिँ हामीले गऱ्यौँ भने मात्रै हाम्रो उत्पादन चाहिँ वृद्धि गर्न सकिन्छ भनेर यस्ता प्रकृतिका कार्यक्रमहरू चाहिँ छन् नि। त्यसपछि कर्णाली प्रदेशमा रहेका जे साधन स्रोतहरू चाहिँ छ, के छ, जडीबुटी छ, खानीहरू चाहिँ छन्, कृषि चाहिँ छ, पर्यटन छ, यी विभिन्न क्षेत्रलाई चाहिँ हामीले लक्षित चाहिँ गरेर लगानी चाहिँ गर्ने र त्यसलाई व्यवसाय चाहिँ गर्ने, उत्पादन वृद्धि गर्ने कार्यक्रमहरू यहाँ राखिएका छन्। मुख्य गरी अब हामी स्थानीय कच्चा पदार्थमा नै हामीले आधारित हाम्रा केही उत्पादन उद्योगहरू हामीले सञ्चालन गर्ने गरिकन यहाँ राखिएको छ भने केही घुम्ती कोष जस्तै अब रिभोल्भिङ फन्ड जस्तै घुम्ती कोषहरू हामीले प्रत्येक ठाउँहरूमा कसरी चलाउने, के गरी चलाउने भन्ने कुरा त हामी भोलि एउटा नीति चाहिँ हामीले बनाउला, कार्यविधि चाहिँ हामीले बनाउला र हामीले घुम्ती कोष चाहिँ बनाउने र त्यसले गर्दा थुप्रै व्यवसाय गर्नका लागि पनि त्यो उसको लागि चाहिँ त्यो पुँजी चाहिँ हुन्छ। फेरि त्यो अहिले अब कुनै पनि व्यवसाय गर्नका लागि उनले बिउ पुँजी नै पाउँदैन। त्यसले गर्दा यसको पनि व्यवस्थापन चाहिँ गर्नुपर्छ भनेर यहाँ राखिएको छ भने कृषिका पनि थुप्रै कार्यक्रम यहाँ राखिएका चाहिँ छन्। मुख्य गरी कर्णाली प्रदेशले प्राङ्गणिक चाहिँ तपाईँको प्रदेशको रूपमा हामीले विकास गर्ने नीति कर्णाली प्रदेश सरकारले चाहिँ लिएको चाहिँ छ र हामीले बाँझो जमिनलाई तपाईँको अब खेतीयोग्य बनाउने कुरा चाहिँ छ। यो अहिलेको उच्च प्रविधि युक्त चाहिँ हामीले कृषि केही अब उत्पादन वृद्धि गर्ने भन्ने कुरा चाहिँ छन् र यसमा अब हामीले केही ठुला लगानी चाहिँ गर्ने ठाउँहरू पनि छन्, जस्तै अब कोल्ड स्टोर, चिसन केन्द्रहरू, यस्ता ठाउँहरू पनि हामीले अब निजी क्षेत्रसँग सहकार्य गरेर जाने। अब निजी क्षेत्र, त्यसपछि अब यो सहकारीहरू, त्यसपछि अब सरकार, यी सबैसँग चाहिँ हामीले अब समन्वय गरेर र यस क्षेत्रमा चाहिँ लगानी ल्याउनका लागि हामीले प्रेरित गर्ने गरिकन पनि यहाँ नीति चाहिँ बनेको चाहिँ छ। त्यसपछि अब हामीले कर्णाली प्रदेशमा केही चाहिँ यो मुख्य गरी यो दैनिक उपभोग्य वस्तुहरू
मा अनुगमन गर्न जरुरी चाहिँ छ। धेरै कर्णाली प्रदेशमा यो डेट एक्सपायर भएका सामग्रीहरू, गुणस्तरहीन सामग्रीहरू बिक्री वितरण चाहिँ बढी हुने भइरहेका छ। यसका लागि चाहिँ हामीले सरकारवाला निकायहरूसँग हामीले समन्वय गरेर यसलाई पनि कडाइपूर्वक लागू गर्ने कुरा र हामीले आपूर्तिलाई पनि व्यवस्थापन गर्ने कुराहरू र कर्णाली प्रदेशको आपूर्ति व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने कुराका बारेमा पनि नीतिमा चाहिँ प्रश्न हामीले राखेका चाहिँ छौँ। त्यसपछि अब यहाँ पेट्रोलियम पदार्थको कुरा चाहिँ आयो। कर्णाली प्रदेशमा भण्डार चाहिँ छैन। अहिले पनि नेपालगञ्ज नै यो हाम्रो भण्डारण यो गत वर्षका नीतिता कार्यक्रममा आएको चाहिँ थियो, जग्गा प्राप्ति हुन सकेन र अहिले जग्गा प्राप्ति चाहिँ हुने भइसकेपछि यसका लागि अब सङ्घीय सरकारसँग समन्वय गरेर हामीले तत्काल भण्डारण चाहिँ जरुरी छ। अरूभन्दा हामीले अक्सिजन सिलिन्डर पनि हामीले नेपालगञ्ज लिएर अक्सिजन यो ग्यास सिलिन्डर पनि हामी नेपालगञ्ज लिएर चाहिँ रिफिलिङ गरेर ल्याउनुपर्छ र यसका लागि पनि अब हामीले यसको चाहिँ अब सम्भावित अध्ययन भइसकेको चाहिँ छ र यसलाई अब हामीले तुरुन्तै निर्माण प्रक्रियामा जानुपर्छ। त्यसपछि अरू अब यो शिक्षा क्षेत्रको कुराका बारेमा अहिले कोभिडले जुन पारेको प्रभाव चाहिँ छ, एउटा त हामीले शिक्षा पनि जुन संविधानले व्यवस्था गरे अनुरूप हामीले मावि स्कुलसम्मको हकमा हामीले सपोर्ट गरिदिने कुरा, स्थानीय तहलाई सपोर्ट गरिदिने। त्यसपछि उच्च शिक्षादेखि माथि अब प्रदेश सरकारले नै सङ्घीय सरकारसँग समन्वय गरिकन शिक्षा क्षेत्रमा पनि केही हामीले सुधार चाहिँ ल्याउनुपर्छ। त्यसपछि हामीले एक पालिका एउटा मोडल स्कुलकोमा हामीले सपोर्ट सहयोग गर्ने र हिमाली जिल्लाहरूको आवासीय स्कुल एकगुड्डा जिल्लाको एउटा चाहिँ बनाएर जाने, त्यो पुरानो कार्यक्रम चाहिँ हो, त्यो कर्मागतमै छ। र त्यसपछि अब हामीले केही अब यहाँ पाठ्यक्रममा पनि अब हामीले निर्माणका लागि पनि हामीले तीनवटै सरकारहरूको समन्वयमा यो पनि जरुरी चाहिँ छ भन्ने कुराहरू यहाँ राखिएका चाहिँ छौँ। र त्यसपछि अब स्कलरसिपको कुराहरू चाहिँ छ। अब यो स्वास्थ्य क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा, कृषि, वन, भेन्डरी, पर्यटन, सूचना प्रविधि क्षेत्रमा स्नातक अध्ययनका लागि छात्रवृत्ति व्यवस्थापन पनि गर्ने नीति चाहिँ लिएका चाहिँ छौँ। र त्यसपछि छोरी बुहारी तपाईँको छात्रवृत्ति हाम्रो यो रेगुलर कार्यक्रम चाहिँ हो, नियमित कार्यक्रम चाहिँ हो। त्यसपछि पर्वतीय विश्वविद्यालयका बारेमा पनि अब प्रदेश सरकारले एउटा विधेयक तयार पारेर संसदमा पेश गरिसकेका चाहिँ छ। र त्यसपछि उत्पादन वृद्धिलाईमा केन्द्रित रहेर हामीले नाना खाना छानाका कुराहरू र जीविकोपार्जन कार्यक्रममा चाहिँ छ। यो छोरी यो बैंक खाता छोरीको सुरक्षित जीवनभरिको भन्ने कार्यक्रमलाई निर्देश चाहिँ दिएको चाहिँ छ। दलित चाहिँ आयोजन कार्यक्रमलाई निर्देश चाहिँ दिएको चाहिँ छ। र यी हामीले अलिकति यो लोक उन्मुख, अल्पसङ्ख्या, सीमाङ्कित यी सबै समुदायलाई, राउटेवादी सबैका लागि चाहिँ कार्यक्रमहरू यहाँ राखिएको चाहिँ छ। र पैतृक सम्पत्तिमाथि छोराछोराको छोरीलाई पनि अंश दिने, त्यस्ता परिवारलाई हामीले सम्मान गर्ने कार्यक्रमहरू राखिएका चाहिँ छन्। र युवाहरू र त्यसपछि खेलकुद क्षेत्रमा पनि अब हामीले केही व्यवस्थापन चाहिँ गर्नुपर्छ भने युवाहरूले तालिमसहितको रोजगारीको व्यवस्थापन गर्ने कुराहरू, खेलकुदमा पनि अब एउटा त 10औं राष्ट्रिय खेलकुदको पनि हामीले तयारी चाहिँ गर्नु छ। कर्णाली प्रदेशमा आयोजना हुने भएको यसको भौतिक पूर्वाधारदेखि लिएर हामीले खेलकुदको तयारी चाहिँ गर्ने कुराहरूको बारेमा नीतिता कार्यक्रममा यहाँ राखिएको चाहिँ छ। र सुर्खेतमा यो रङ्गशाला निर्माण गर्ने कुरा, यो काम अगाडि बढिसकेको चाहिँ छ। लगभग हामीले यो यसको अध्ययन प्रतिवेदन तयार भइसकेको चाहिँ छ र करिब 2.5 अरब लगानीको चाहिँ अहिले प्रदेशमा यो रङ्गशाला निर्माण चाहिँ हुँदैछ। यसका लागि आधा लगानी सङ्घ र प्रदेशले आधा लगानी गरेर निर्माण गर्ने भन्ने कुराका बारेमा पनि छलफल चलिरहेको चाहिँ छ। र हामीले यही वर्ष यसको चाहिँ टेन्डर प्रक्रिया अगाडि बढाउँदैछौँ। र खेलाडीहरू उत्पादनका लागि हामीले पहिला प्रतिस्पर्धात्मक खेलहरू चाहिँ गर्ने र उत्पादन भएका खेलाडीहरूलाई व्यावसायिक चाहिँ तपाईँको खेलाडी निर्माणका लागि पनि एउटा तालिम केन्द्र राख्ने र एउटा प्रशिक्षण केन्द्र चाहिँ हामी राख्ने, एकाडेमी जस्तो हामी राख्ने र त्यसपछि राम्रा खेलाडीहरूलाई व्यावसायिक रूपमै खेल्नका लागि चाहिँ सरकारले राख्ने, त्यो प्रकारको व्यवस्थापन चाहिँ अब गर्ने भन्ने कुरा चाहिँ छ। र त्यसपछि केही यहाँको कला, साहित्य, यहाँको सांस्कृतिकको जगडा गर्नका लागि र यहाँको केही पुरातात्विक यहाँको चाहिँ अब वस्तुहरू, पुरातात्विक ठाउँहरूको संरक्षणका लागि पनि अब विशेष नीतिमा चाहिँ यहाँ व्यवस्था गरिएको छ, नीति ल्याइएको छ। र त्यसपछि अब यो पर्यटन
क्षेत्रमा पनि हामीले पर्यटन पूर्वाधार र पर्यटन क्षेत्रको विकासका लागि पनि यहाँ चाहिँ अब थुप्रै नीतिहरू यहाँ हामीले लिएका चाहिँ छौँ यसमा। त्यसपछि अहिलेको वातावरणसँग सम्बन्धित नीतिहरू, अहिलेको जलवायु परिवर्तनले पारेको प्रभावलाई न्यूनीकरण गर्नका लागि यसमा पनि लक्षित हाम्रा नीतिहरू लिएका चाहिँ छौँ, यहाँ राखिएको छ। त्यसपछि अब यो लगानीका क्षेत्रहरू पनि मुख्य गरी कर्णालीको पानी जनताको लागि लगानी भनेर हाइड्रो पावरमा पनि यो हामीले यही वर्षै 20 मेगावाटसम्मको विद्युत उत्पादन गर्ने गरी लगानी हामी गर्दैछौँ। यसका क्षेत्रहरू पनि केही निर्धारण चाहिँ भएका चाहिँ छन्। एउटा त अब यो भेरी बबे डाइभर्सनमा लगानी गर्ने कुरा, भेरी बबे डाइभर्सनको बाँधबाट हामीले चाहिँ विद्युत उत्पादन गर्ने कुराहरू चाहिँ छन्। र त्यसपछि अन्य केही ठाउँहरू पनि अहिले तयारी रहेका प्रोजेक्टहरूमा यही वर्ष काम अगाडि बढ्ने केही तयारी रहेका प्रोजेक्टहरूमा हामीले सेयर लगानी गर्ने कुराहरू पनि यहाँ नीति तथा कार्यक्रममा यहाँ उल्लेख गरिएको चाहिँ छ। त्यसपछि राष्ट्रिय प्रसारण लाइन नजोडिएका हुम्ला, डोल्पा जस्ता ठाउँहरू, मुगु जस्ता ठाउँहरूमा हामीले वैकल्पिक व्यवस्थापन चाहिँ गरेर, ऊर्जाको व्यवस्थापन गरेर, सौर्य होला, त्यसपछि अब विन्ड होला, हावाको होला, र त्यसपछि साना माइक्रो हाइड्रोहरू चाहिँ होलान्। यो वैकल्पिक व्यवस्थापनबाट पनि बत्ती बाल्ने व्यवस्थापन चाहिँ गर्ने, यो पनि पुरानै हाम्रो चाहिँ अब कार्यक्रमको निरन्तरता चाहिँ हो। र अहिले थुप्रै हाम्रो चाहिँ यो माइक्रो हाइड्रोहरू जो अधुरा चाहिँ थिए र माथि केन्द्रबाट वैकल्पिक ऊर्जाबाट लगानी भएका र वैकल्पिक ऊर्जाकै लगानीबाट बत्ती नबलेका ठाउँहरूलाई कर्णाली प्रदेश सरकारले लगानी गरेर धेरै चाहिँ अहिले अब पावर, अहिले धेरै गाउँहरूमा बत्ती पनि बलिसकेको अवस्था चाहिँ छ। र बाँकी ठाउँहरूमा हामीले यो वर्ष बत्ती बाल्ने लक्ष्यसहित जाने यहाँ चाहिँ नीति लिएको चाहिँ छ। त्यसपछि अब सडक सञ्जालका बारेमा पनि अब अहिले जथाभावी सडकहरू खनिएका चाहिँ छन्। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले अब यसलाई पनि अब हामीले एउटा सडक सञ्जाललाई पनि एकीकृत सडक सञ्जालको रूपमा विकास गर्ने गरिकन नजोडिएका ठाउँहरू हामीले जोड्ने, हाम्रो अलग अलग टुक्रा टुक्रा भएका चाहिँ छन्। यसलाई अब अलिकति अब हामीले एकीकृत सडक सञ्जालको रूपमा जोडेर यसलाई अलिक गुणस्तरीयता के छ, कसो छ, यसो गुणस्तरीय सरकार यो सडक चाहिँ पूर्वाधार चाहिँ निर्माण गर्ने, यातायातको गुरुयोजना चाहिँ निर्माण गरेर जाने भन्ने हामीले नीति लिएका चाहिँ छौँ। किनकि दुर्घटना न्यूनीकरण गर्नका लागि अहिले ट्र्याक ओपन हुन्छ, गाडी हालिहाल्छन्, धेरै दुर्घटना चाहिँ हुने र धेरै मान्छेहरू मर्ने र घाइते अपाङ्ग हुने भएको छ। यसलाई न्यूनीकरण गर्नका लागि पनि त्यो नीति अहिलेको आवश्यकता चाहिँ हो। त्यसपछि अब रणनीतिक सडकहरू चाहिँ भनेर मुख्य गरी सुर्खेतदेखि हिल्सासम्मको सडकहरू चाहिँ छ। यसको स्तर उन्नति गर्ने बारेमा यो स्वदेशी तथा विदेशी लगानीका बारेमा हामीले अब नेपाल सरकारसँग, सङ्घीय सरकारसँग समन्वय गरी यो कार्यान्वयन अहिले अब तत्काल ट्र्याक ओपन गर्न बाँकी रहेको ठाउँ ट्र्याक ओपन गर्ने र त्यसपछि यसको चाहिँ स्तर उन्नति तत्काल गर्ने गरी कर्णाली प्रदेश सरकारले पनि सहलगानी यदि गर्नु पर्यो भने पनि हामीले लगानी गर्ने गरिकन सङ्घीय सरकारसँग समन्वय गरेर यसलाई पनि हामीले तत्काल चाहिँ अगाडि बढाउने नीति लिएको चाहिँ छ। त्यसपछि पुलको कुराहरू चाहिँ छन्। यहाँ अब हामीले कति हाम्रा पुल आवश्यकता चाहिँ छ, त्यसमा गुरुयोजनासहित सबै पुलहरूको हामीले एकैपल्ट अध्ययन चाहिँ गरेर यसको पनि अब हामीले बहुवर्षीय टेन्डर गरिदिने नीति हामीले लिएका चाहिँ छौँ। भने स्थानीय पालिकाहरूमा सडक चाहिँ पुगेको, यो सडक चाहिँ पुगेको तर त्यहाँ बस पार्कका निर्माण नभएका ठाउँहरूमा हामीले बस पार्कका निर्माण गर्ने सबै स्थानीय तहमा भनेर यो पनि अब हाम्रो नीति तथा कार्यक्रममा यहाँ उल्लेख गरिएको चाहिँ छ। यो वीरेन्द्रनगर राजधानीमा चक्रपथ निर्माण गर्ने कुराका बारेमा नि हामीले यो वर्षबाट काम सुरु गर्ने, यसको स्तर उन्नति गर्ने यहाँ राखिएको चाहिँ छ। त्यसपछि अब सुर्खेत वीरेन्द्रनगरको विमानस्थल चाहिँ र यसको चाहिँ विस्तार र स्तरोन्नति गर्ने कुरामा पनि अब हाम्रो अघिल्लै वर्षको कार्यक्रम चाहिँ यो वर्ष पनि हाम्रो बजेट, हाम्रो कार्यक्रम चाहिँ रहन्छ र यसलाई पनि हामीले अगाडि बढाउने कुराहरू यहाँ उल्लेख गरिएको चाहिँ छ। त्यसपछि अब दुर्घटना न्यूनीकरणका लागि चाहिँ हामीले यसका विभिन्न अब क्षेत्रहरू चाहिँ छन्, यसलाई पनि अब हामीले व्यवस्थित गर्ने कुराको नीति यहाँ लिएको चाहिँ छ यहाँ। त्यसपछि वीरेन्द्रनगर राजधानीमा खानेपानीको व्यवस्थापनका बारे पनि यो हामीले अघिल्लै वर्ष हामीले बजेट राखेका चाहिँ थियौँ र सङ्घीय र प्रदेश सरकारको समन्वयमा भेरीबाट लिफ्टिङ चाहिँ हामीले खानेपानी गर्ने भन्ने कुरा चाहिँ थियो र सङ्घीय सरकारले त्यो काम चाहिँ अगाडि नबढाउँदाखेरि प्रदेश सरकारले कहाँ लगानी गर्ने, कसरी लगानी गर्ने भन्ने कुराहरूको अन्योलताकै बिचबाट हामीले यो वर्ष त्यो कार्यक्रम अगाडि बढाउन सकेनौँ। अब हामीले तुरुन्तै यदि सङ्घीय सरकार नगर्ने हो भने अहिले प्रदेश सरकारबाट नै हामीले तुरुन्तै टेन्डर प्रक्रिया अगाडि बढाएर यो वर्ष हामीले यो खानेपानीको पनि समस्या समाधान गर्ने गरी जाने नीति लिएको छ। भने त्यसपछि अब भेरी, कर्णाली, शारदा, तिला, हिमा जस्ता नदीहरूमा
त्यहाँका किनारमा रहेका फाँटहरू फेरि पनि नदीमा पानी छ तर टारहरू चाहिँ छन्। यस्तो ठाउँमा अब हामीले लिफ्ट सिँचाइ चाहिँ मार्फत हामी सिँचाइ चाहिँ गर्ने भन्ने अब कार्यक्रम चाहिँ छ। त्यसपछि अब एकीकृत बस्ती विकास कार्यक्रममा हामीले भन्यौँ जहाँ छरिरहेका जोखिम बस्तीहरू पहिचान गरेर घरबार चाहिँ नभए घरबार विहीनहरू यिनीहरूले सबैलाई एउटा सुरक्षित ठाउँमा चाहिँ हामीले बस्ती बसाल्नका लागि यो कार्यक्रम चाहिँ सञ्चालन भइरहेका चाहिँ छ। हुम्लामा भएको चाहिँ छ, कालीकोटमा भएको छ, त्यसो जाजरकोटमा भएको चाहिँ छ, जहाँ बाढी पहिरोबाट प्रभावित ठाउँहरूमा हामीले सुरु गऱ्यौँ। मुगुमा भएको चाहिँ छ र अहिले अब सबै अरू जिल्लाहरूको हकमा चाहिँ अध्ययन भएको चाहिँ छ। अध्ययनका लागि पैसा पठाइएको छ र जहाँ जहाँ जुन जुन ठाउँमा अध्ययन भएको छ त्यो ठाउँहरूमा अहिले यो वर्षबाट हामीले निर्माण गर्ने गरिकन जाने, एक जिल्लामा एउटा नमुना बनाएर जाने भन्ने लक्ष्यका साथ चाहिँ अगाडि बढेको छ भने त्यसपछि अब हामीले नमुना सहरको पनि केही सम्भावित अध्ययन गर्नुपर्छ। कर्णाली प्रदेशको अलिकति नमुना सहरहरू कहाँ कहाँ बनाउन सकिन्छ, कुन कुन ठाउँमा बनाउन सकिन्छ भन्ने कुरालाई हामीले यो वर्ष चाहिँ अध्ययन चाहिँ गरेर त्यसको कार्यान्वयनमा जाने भन्ने चाहिँ नीति चाहिँ हामीले लिएका चाहिँ छौँ। र त्यसपछि अब यो पर्यटनतिर पनि छ र त्यस विकासका लागि पनि चाहिँ हो। हामीले अलिक केबल कारको विषयमा चाहिँ यहाँ विषयहरू चाहिँ उठाइएको चाहिँ छ, राखिएको चाहिँ छ। यसका लागि अब यो सुर्खेत सिद्धा पाइला यो केबल कारको र यो रारा मुर्मा टपको यो अध्ययन चाहिँ हामीले गर्ने भनेर यो वर्ष अध्ययनमा राखिएको छ। त्यसपछि मानमादेखि कोटबाडा भनेको त्यो खोला वारिपारि चाहिँ सिधा एउटै डोरी चाहिँ हालेर दुईवटा डिब्बा माथि अब नाम केबल कार हुँदो रहेछ, ट्विन जस्तै फेरि हो त्यो, तर त्यसलाई ट्विन नभने अहिले केबल कार नै भनेर चाहिँ एउटा डिब्बा उता एउटा डिब्बा यता जाने, किनकि कोटबाट एयरपोर्ट सदरमुकामबाट त्यो खोलोको कारणले गर्दा धेरै टाढा चाहिँ भयो। त्यो सम्भावित अध्ययन गर्दा फिजिबल छ भन्ने भइसकेपछि त्यसलाई पनि अब हामीले अब केबल कारकै रूपमा लियो भने कोटबाट एयरपोर्ट र सदरमुकाम बिचको कनेक्सन चाहिँ जोडिन्छ, नत्र भने एयरपोर्ट एका ठाउँमा त्यसपछि अब सदरमुकाम चाहिँ अर्को ठाउँमा चाहिँ भयो भनेर त्यहाँ चाहिँ हामीले बनाउने, त्यसको चाहिँ अध्ययन गर्ने नीति चाहिँ राखेका चाहिँ छौँ। त्यसै सुरुङ मार्ग, रेलवे, जलमार्ग जस्ता चिजहरू सम्भावित अध्ययनकै क्रममा चाहिँ यहाँ राखिएको चाहिँ छ। र अहिले अब सबभन्दा बढी गुनासो चाहिँ आएको ठाउँहरू र हामीले सुधार गर्न नसकिएको कुराहरू एउटा क्षेत्र के छ भने अब समग्र योजना निर्माणको मामिलामा त हुँदै हो, त्यो त समस्या छ, त्यो त पटक हामी छलफल गऱ्यौँ। बजेट निर्माण नीति हामीले जति राम्रो चाहिँ नीति लिए पनि बजेट बन्दाखेरि, मन्त्रालय कार्यक्रम बनाउँदाखेरि नीति तथा कार्यक्रम एकातिर, बजेट अर्कोतिर, कार्यक्रम अर्कोतिर चाहिँ हुने गर्छन्। विगतका चाहिँ बजेटले त्यस्तो देखायो र मन्त्रालयको समस्या भनेको मागमा आधारित चाहिँ तपाईँको कार्यक्रम बनाउनु पर्ने भावनाले अन्ततः फेरि अब नीतिले एउटा बोल्ने, माग अर्को भएर जाने, तल पब्लिकहरूको माग, यसले गर्दा केही समस्याहरू चाहिँ यहाँ छ हाम्रो यतापट्टि भने। त्यसपछि अर्को समस्या भनेको सेवा प्रवाहको बारेमा चाहिँ समस्या चाहिँ सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो चुस्त सरल पारदर्शी र प्रभावकारी बनाई आम नागरिकको प्रदेश सरकारप्रतिको अपनत्व र विश्वसनीयता बढाउन सार्वजनिक प्रशासनको नीतिगत, कानुनी र संस्थागत एवं मनोव्यवहारिक पक्ष सबलीकरण तथा निरन्तर सुधार गर्दै लगिनेछ भन्ने छ। अब यसलाई अलिकति प्रभावकारितामा लैजानका लागि पनि केही अलिकति ऐन कानुन निर्माण गरेर जानुपर्ने अवस्था चाहिँ देखिन्छ, नत्र भने फेरि पनि समस्याहरू त्यस्तै आउने स्थिति चाहिँ छ। त्यसपछि अब यो प्रदेश निजामती सेवालाई व्यावसायिक र गुणस्तरीय यो नागरिक केन्द्रित परिणाममुखी समसामयिक बनाउनका लागि प्रदेश निजामती सेवा सम्बन्धी आवश्यक कानुनको निर्माणको आवश्यकता चाहिँ छ। यसका लागि पनि हामीले तत्काल एउटा ऐन चाहिँ निजामती ऐन बनाएर धेरै व्यवस्थाहरू यसलाई सुधार गर्नका लागि त्यहाँ हामीले राख्न जरुरी चाहिँ देखिन्छ। त्यसै तत्काल चाहिँ हामीले अब यो लोकसेवा आयोगलाई यसलाई तुरुन्तै ऐन बनाएर प्रभावकारी बनाएर अहिले जुन रिक्त रहेका दरबन्दीहरू छन् यो प्रदेशका स्थानीय तहका, यसलाई पनि हामीले तुरुन्तै हामीले त्यसको चाहिँ आपूर्ति चाहिँ गर्नुपर्दछ त्यहाँ। त्यसपछि अब राम्रो गर्ने काम, अब कर्मचारीहरूमा केही सुधार ल्याउनका लागि राम्रो काम गर्ने कर्मचारीहरूलाई पनि अलिक प्रोत्साहित चाहिँ गर्ने गरिकन पनि जान सकियो भने राम्रो कामका लागि प्रतिस्पर्धा गर्ने एउटा संस्कारको विकासका लागि पनि अब त्यस्तो किसिमको केही अब हामीले नीतिहरूमा बोलिएको चाहिँ छ। त्यसै महिला कर्मचारी मजदुरमा कार्यरत महिलाहरूको जो कार्यस्थल चाहिँ हो त्यस ठाउँमा अब अलि शिशु स्याहार केन्द्र चाहिँ हामीले स्थापना गरेर जाने पनि अब नीतिमा यहाँ उल्लेख गरिएको चाहिँ छ। त्यसपछि अब यहाँ अर्को विषय उठेको कुरा चाहिँ छ, के छ भने यो शहीद परिवारहरू, घाइते अपाङ्गहरूका विषयहरू चाहिँ उठेका चाहिँ छन्। हामीले जुन उहाँहरूको सम्मानका लागि केही
भत्ता व्यवस्थापन गर्ने भन्ने कुरा राखिएको चाहिँ छ। यसमा अझै विषय चाहिँ उठ्यो अब आर्थिक रुवाले के हो नि भन्ने कुराका बारेमा त हामीले छलफल गर्छौँ, सरकारले छलफल गरेर नै ल्याएको चाहिँ छ, सकिन्छ भनेर नै हो। र अहिले अब हामीले हिजोको चाहिँ अब दण्डकालमा विस्थापितहरू पनि छन् भन्ने कुरा यहाँ संसदमा पनि विषयहरू चाहिँ उठ्यो। त्यस्ताहरूको हकमा अवस्था के छ कसो त्यसलाई पनि हामीले प्रदेश सरकारको तर्फबाट केही सम्बोधन गर्न सकिने गरी हामीले सोच्नुपर्छ भन्ने कुरा नै हो। त्यसपछि महिला सेवा हाउसका कुराहरू चाहिँ छन् र त्यसपछि अब गम्भीर प्रकृतिक घाइते अपाङ्गहरूको पुनर्स्थापनाका कुराहरू चाहिँ छ, यता पनि लक्षित गरिएको चाहिँ छ। त्यसपछि अब कर्णाली प्रदेशको भौगोलिक विकृतलाई मध्यनजर गर्दै विपद व्यवस्थापनका लागि स्थानीय तह, सुरक्षा निकाय र स्वयं सङ्घ संस्थाहरूसँगको समन्वय र सहकार्यमा प्रभावकारी बनाउने नीति चाहिँ लिएको चाहिँ छ। यसका लागि अब हामीले यो हामी बनाउँछौँ हाम्रो विपद कोष भनेर अब हामीले अलि विपद कोष स्थानीय लेभलमा पनि हामीले स्थापना गरिदिने, किनकि कैयौँले सहयोग गर्न चाहन्छन्, कहाँ सहयोग गर्ने भन्ने कुरा चाहिँ भयो। हरेक हामी स्थानीय पालिकामा विपद कोषहरू चाहिँ राखियो भने स्थानीय पालिकालाई सहयोग गर्ने स्थानीय पालिकालाई चाहिँ त्यहाँ कोषमा जम्मा पार्छन्, जिल्लामा विपद कोष बनाउने जिल्लाको विपद कोषमा जम्मा हुन्छ, जिल्लाले सहयोग गर्न चाहने, प्रदेशलाई सहयोग गर्न चाहनेहरूले हामीले प्रदेश विपद कोष हामीले बनाइसकेका छौँ र यो विपद कोषबाट नै हामीले सबै यसका लागि हामीले उद्धार गर्ने कुरा, राहत पुनर्स्थापनाका प्याकेजहरू हामी त्यहाँबाट लिने र यसको चाहिँ न्यूनीकरणका लागि हामीले स्वयंसेवक परिचालन गर्ने भनेका चाहिँ छौँ र यो विपद व्यवस्थापन ऐनमा पनि व्यवस्था भएको कुरा चाहिँ हो। अहिले प्रत्येक वडा लेभलमा एउटा उद्धार राहत सहयोगका लागि चाहिँ भनेर स्वयंसेवकहरू चाहिँ बनाउने भन्ने कुरा भएको छ। तिनीलाई तालिम प्राप्त चाहिँ हामीले अझै ट्रेनिङ दिने प्रत्येक वडामा र साधन स्रोत त्यहाँ दिने, घैँटी होला, बिल्चो होला, बाउसोहरू चाहिँ फरुवाहरू चाहिँ होलान्। त्यसै अब घाइतेहरूलाई चाहिँ प्राथमिक उपचार गर्ने कुराहरू होला, त्यो ट्रेनिङ तिनीलाई चाहिँ दिने, त्यो बक्सहरू चाहिँ अब फर्स्ट टर्म ट्रिटमेन्ट बक्सहरू चाहिँ त्यहाँ तिनीलाई चाहिँ दिने र त्यसपछि तुरुन्तै अब घाइते भएकोलाई उद्धार गरेर ल्याएर उपचार स्वास्थ्य चौकीसम्म पुग्नका लागि उनलाई अब बिरामी बोक्ने सामग्रीहरू त्यस्तो चाहिँ दिने गरिकन अलिकति सूचना गर्ने, यो स्वयंसेवक परिचालन गर्ने भन्ने कुरा छ। त्यो पनि फेरि कुनै भत्ता चाहिँ लिएर गर्ने कुरा होइन कि अब यो भोलिन्टियर नै स्वयंसेवकको भूमिका निर्वाह गर्ने गरी यहाँ राख्ने भन्ने नीति हामीले राखेका चाहिँ छौँ। र त्यसपछि अब यो सामुदायिक सञ्चार माध्यमको संस्थागत क्षमता विकास तथा सञ्चारकर्मीको पेसागत क्षमता वृद्धिका लागि क्रियाकलाप मार्फत आम सञ्चार माध्यमलाई स्वच्छ, मर्यादित र व्यावसायिक बनाउने नीति लिएको चाहिँ छ। हामीले यसमा के गर्ने भन्ने कुराहरू पढ्नेहरूका लागि हामी छात्रवृत्तिको व्यवस्थापन देखिएर यसलाई पनि अलिकति हामीले प्रभावकारी व्यवस्थित गर्नका लागि केही नीति लिनुपर्छ भनेर नीति लिएको चाहिँ छ। विद्युतीय सुशासन गृहयोजना तयारीको कर्मचारी डिजिटल कर्णाली प्रदेश बनाउने जुन कर्णाली प्रदेश सरकार सोच छ, यसलाई पुरा गर्नका लागि केही कार्यक्रमहरू यहाँ राखिएका चाहिँ छन्। अहिले यसमा पनि अब यहाँ उल्लेख गरिएको छ, राखिएको छ यहाँ। त्यसपछि अब अहिले अर्को आयोजना छनौट कसरी गर्छ, आयोजना कसरी, यसका आधारहरू के हुन् भन्ने कुरा व्यापक प्रश्नहरू चाहिँ उठ्ने गरेको चाहिँ छ। र अहिले पनि अब समस्या के हो भन्नुहुन्छ भने मागमा आधारित समस्याहरू चाहिँ छन्। यसका लागि हामीले हरेक चाहिँ विभागीय मन्त्रालयहरू र हरेक विभागहरूले आयोजना बैंक निर्माण गर्ने र त्यसको सबै सम्भावित अध्ययन चाहिँ गर्ने। जस्तै खानेपानीको कति हो, के हो खानेपानीको, सिँचाइको के हो, सडकको के हो, पुलको के हो, कृषिको के हो, पर्यटनको के हो, सबै यसले मन्त्रालयहरूले आयोजना ब्याङ्क बनाउने, बरु आयोजना ब्याङ्क बनाउने व्यापक छलफल गर्ने। अहिले पनि अब छलफलमै छैन, अब अहिले पनि माननीय सांसदहरूको सिफारिसको कुरा होला, स्थानीय तहको सिफारिसको कुरा अथवा कसैको सिफारिसको कुरा चाहिँ होला। तर त्यो फिजिबल छ छैन, आवश्यक छ छैन भन्ने कुराहरू स्वयं बजेट हाल्ने, योजना निर्माण गर्ने मान्छे नै अनभिज्ञ चाहिँ हुन्छ। यस्तो स्थिति नआओस् भनेर यसको सम्पूर्ण सम्भावित अध्ययन र अनुमानित लागत कष्टसहितका चाहिँ हामीले यो आयोजना ब्याङ्कहरू चाहिँ बनाएर हामीले राख्यौँ भने हामीले बजेट बनाउनेलाई छलफल गर्नु पर्ने, प्राथमिकताको आधारमा हामीले बजेट राखेर जान सक्छौँ। र बजेटको बेला यदि चटारो चाहिँ हामीलाई हुँदैन। अब त्यो कहाँ हाल्ने, कता हाल्ने, केमा हाल्ने भन्ने कुराहरूको चाहिँ चटारोको चाहिँ अन्त्य हुन्छ। यसको लागि अलिक त्यो गर्न जरुरी चाहिँ छ। त्यो गरेका छौँ। र केही विषयहरू यहाँ अब उठेका छन्। अब यो प्रदेश सरकारले सुशासनका बारेमा अलिकति अब राम्रो भूमिका निर्वाह गरेन भन्ने कुरा पनि छ। अहिले भर्खरै यो 10वटा जिल्लाको कल सेन्टरहरू जडान गर्दा त्यहाँ भएको अनियमितताका कुराहरू पनि उठेका चाहिँ छन्। र यी विषयहरूमा कर्णाली प्रदेश सरकारले छानबिन प्रक्रिया सुरु गरिसकेको म जानकारी गराउन चाहन्छु सम्मानित सदनमा।
र त्यसपछि काहीँ कतै त्यस्तो चाहिँ भएको भेटिएमा हामीले कारबाही चाहिँ हामीले गर्छौँ। यो कुराको अहिले विश्वास मैले दिलाउन चाहेँ। र त्यसपछि अब यहाँ केही कर्णाली प्रदेशका थुप्रै मुद्दाहरू चाहिँ छन्। अन्तर्राष्ट्रिय सीमा नाकाका कुराहरू पनि छ यहाँ विषय उठेको। र त्यसपछि अब हामीले सीमा क्षेत्रमा अब हामीले पर्यटन पूर्वाधारका कुराहरू चाहिँ छन्। र यी थुप्रै विषयहरूका बारेमा हामीले सरकारमा आवश्यक छलफल चाहिँ गरेर र हामीले धेरै विषयवस्तु हामीले संसदमा पनि हामीले छलफल गरेर अगाडि जाने, अगाडि बढ्ने म सरकारको तर्फबाट प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र जसरी एउटा महत्त्वपूर्ण अब सुझाव सल्लाहहरू छोटो भयो समय, अहिले हामी हिजो साँझसम्म हामीले सुझाव राख्दै थियौँ थुप्रै माननीय सदस्यहरूका। अघिल्लो वर्ष जो हाम्रो के भन्दा हामीले गते पेस गऱ्यौँ, 30 दिनको समय बाँकी थियो। थुप्रै सुझावहरू प्री बजेटमा आयो। त्यसपछि हामीले बजेट बनाउने समय धेरै बाँकी राखेर नीति तथा कार्यक्रम हामीले ल्यायौँ। नीति तथा कार्यक्रममा धेरै विचारहरू चाहिँ आए र नीति तथा कार्यक्रममा आएका महत्त्वपूर्ण सुझावहरू विचारहरू हामीले बजेटमा समावेश गर्ने समय हामीले पायौँ। तर यो वर्ष अहिले जुन छलफलमा उठेका विषयवस्तुहरू, चाहिँ नीति तथा कार्यक्रममा उठेका विषयवस्तुहरूलाई बजेटमा समावेश गर्ने कुराहरूमा हामीसँग समय रहेन। हामी यो पास गर्छौँ, फेरि तुरुन्तै बजेट अहिले नै पेस गर्नुपर्ने भावनाले यसलाई हामीले थप पछि छलफल गरेर महत्त्वपूर्ण सुझावलाई समावेश अहिलेको कार्यक्रममा बजेटमा नगरी नहुने त्यस्ता विषयहरूको हकमा हामीले समेटेर जाने कुराहरू। र अहिले मुख्य गरी म फेरि पनि विनम्रका साथमा आग्रह अनुरोध गर्छु र विकास सबैको साझा एजेन्डा हो। भोलि कोही सत्तापक्षी आउँला, कोही प्रतिपक्षी आउँला, यो भइरहने कुरा हो। कोही कुनै बेला सरकारभन्दा बाहिर होला, कतिखेर कोही सरकारभन्दा बाहिर होला, कोही सरकारभित्र चाहिँ होला, यो नियमित भइरहने कुरा हो। तर कर्णाली प्रदेशको समग्र विकास हाम्रो सबैको साझा दायित्व हो। यो सबैको साझा दायित्व पुरा गर्ने जुन ध्येयका साथ, उद्देश्यका साथ प्रमुख प्रतिपक्ष दलले पनि यही कुरालाई चाहिँ चिन्ताका साथ उठाएर यो विकास हामी सबैको साझा एजेन्डा हो भनेर जुन सहयोग गरेका चाहिँ छ, अहिलेको हाम्रो प्री बजेट ल्याउने कुरामा होस्, नीति तथा कार्यक्रम ल्याउने कुरामा होस्, बजेट ल्याउने कुराहरूमा होस्, यसका बारेमा हामीले प्रतिपक्ष दलसँग सत्तामा सामेल भएका हामी दलहरू हामी सबै बसेर छलफल गरेर सर्वदलीय बैठक नै हामीले गरेर हामीले यो प्रक्रिया अगाडि बढाएका छौँ। त्यसो हुँदा कुनै पनि समस्या आउँदा हामीले सर्वदलीय सर्वपक्षीय हामीले छलफल गरेर सल्लाह गरेर आउँछन् समस्याहरू थुप्रै। यो स्वाभाविक चाहिँ हो। दलीय राजनीतिमा हामी चाहिँ छौँ, दलका आफ्ना विषय छन्, सबैले आफ्ना विषयहरू सशक्त ढङ्गले सदनमा राख्नुपर्छ। यसमा किन राखियो, किन भनियो भन्ने कुराहरूमा प्रदेश सरकार भन्ने पक्षमा चाहिँ छैन। तर प्रदेश सरकार विनम्र आग्रह अनुरोध चाहिँ के हो भने यहाँको विकास हामी सबैको साझा एजेन्डा हो, यहाँको समृद्धि सबै हाम्रो साझा एजेन्डा हो, कर्णाली प्रदेश सुशासन हामी सबैको साझा एजेन्डा हो। साझा एजेन्डामा हामी एउटै ठाउँमा उभिएर अभियानमै हामी गएर साँच्चीकै हातेमालो गरेर अगाडि बढौँ। यसैभित्र कर्णाली प्रदेशको भविष्य छ, कर्णाली प्रदेशका जनताको भविष्य छ। यो भविष्य निर्धारण गर्ने जिम्मा जनताले तपाईँ हामीलाई यो संसदलाई दिएको चाहिँ छ। यसमा हामी सबै जिम्मेवार चाहिँ भएर सरकार बढी जिम्मेवार चाहिँ हुनुपर्छ, बढी जवाबदेही हुनुपर्छ। त्यसपछिको अर्डिनेट सरकार, वैकल्पिक सरकार भनेको प्रमुख प्रतिपक्षी दल हो। प्रमुख प्रतिपक्षी दल पनि जिम्मेवार चाहिँ हुनुपर्छ। जिम्मेवार चाहिँ भएर हामी प्रस्तुत हुनुपर्छ, जिम्मेवार भएर हामी अगाडि बढ्नुपर्छ। यही म आग्रह अनुरोध मैले गर्दै मेरा भनाइहरू यहीँ राखेँ र अन्तिममा माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम प्रदेश सभा नियमावली 2074 को उपनियम 37 3 बमोजिम पारित गरियोस् भनी सभा समेत प्रस्ताव पेश गर्छु। धन्यवाद।